हामी विदेशमा कामको लागि जाँदा वा विदेशमा रहँदा पुलिस रिपोर्ट वा पुलिस क्लियरेन्स सर्टिफिकेट आवश्यक पर्दा अनलाइनबाट कसरी तयार गर्ने र त्यसमा परराष्ट्रको छाप लगाउन कसरी अनलाइनबाट प्रोसेस गर्ने भन्ने बारेमा यो भिडियोमा जानकारी दिँदैछु। सर्वप्रथम त तपाईले पुलिस रिपोर्ट बनाउनको लागि आवश्यक पर्ने डकुमेन्टहरू पासपोर्ट साइजको फोटो, नागरिकताको अगाडि पछाडिको स्क्यान फाइल, त्यस्तै गरेर पासपोर्ट र म्यारेज सर्टिफिकेटको स्क्यान फाइल, यो चारवटा डकुमेन्टलाई हामीले स्क्यान गरेर तयार गर्नुहोस्। त्यसपछाडि ब्राउजर, वेब ब्राउजरलाई तपाईँको कम्प्युटरको क्लिक गर्नुहोस् र त्यसमा google.com गरेर गुगल सर्च बक्समा अनलाइन पुलिस रिपोर्ट लेखेर एन्टर गर्नुहोस्। यसको फर्स्ट लिङ्क आउँछ तपाईँको अनलाइन पुलिस क्लियरेन्स, यसमा क्लिक गर्नुहोस्, रजिस्टरमा क्लिक गर्नुहोस्, त्यसपछाडि आई एम नेपाली यसमा क्लिक गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। नेक्स्टमा गरे पछाडि यसमा आवश्यक इन्फर्मेसन फर्स्ट नेम, लास्ट नेम यसमा सबमिट गर्नुहोस्, टेलिफोन नम्बर गर्नुहोस् र यसमा एउटा क्याप्चा आउँछ, तपाईँको यो क्याप्चा फिल गर्नुहोस् र इमेल, यसमा आवश्यक इन्फर्मेसन भरेर रजिस्टर बटनमा क्लिक गर्नुहोस्। यसमा सक्सेसफुल देखाइरहेको छ र रिफ्रेस पेज आउँछ। यस पछाडि तपाईँलाई एउटा लिङ्क जान्छ इमेलमा, त्यो अथवा पासवर्ड जान्छ, एउटा टेम्पोररी पासवर्ड, त्यसलाई फेरि यसलाई लगइन गर्नुहोस्। त्यो इमेलमा गएको पासवर्डले यसलाई लिङ्क गरेर क्लिक गर्नुहोस्, यो ओपन हुन्छ। फर्स्ट टाइम तपाईँलाई यसमा पासवर्ड चेन्ज गर्न लाउँछ र पासवर्ड चेन्ज गर्नुहोस्। पासवर्ड चेन्ज गरिसके पछाडि अनि त्यस पछाडि यो पेज ओपन हुने हुन्छ। यसमा आवश्यक इन्फर्मेसनहरू सबमिट गर्नुहोस्, जस्तो तपाईँको फर्स्ट नेम, तपाईँको यसमा इम्पोर्टेन्ट चाहिँ के हुन्छ त भने यसमा स्पोज नेम चाहिँ तपाईँको विवाहित महिलाको चाहिँ स्पोज नेममा यो टिक बटन चाहिँ स्पोज नेमको टिक लाउनुहोस् र लाउनु भएन भने फेरि तपाईँको त्यो सबमिट गर्ने ठाउँ हुँदैन, त्यसैले गर्दा त्यो स्पोजमा चाहिँ टिक लगाएर तपाईँको स्पोज वा श्रीमानको इन्फर्मेसन भरेर यसमा आवश्यक सम्पूर्ण इन्फर्मेसनहरू सबमिट गर्नुहोस् र तपाईँको यसमा इमेज मागिराखेको छ, यसमा इमेजमा जानुहोस् र तपाईँले अघि अलरेडी तयार गरेको इमेज सबमिट गर्नुहोस् र यसमा तपाईँको सेलेक्ट एप्लिकेसन्स, त्यस पछाडि यसमा यो नेक्स्ट गर्नुहोस् र यसमा आइसके पछाडि एड्रेस सिटिजनसिप फर्मेट, यसमा तपाईँको कुन फर्मेटमा छ तपाईँको त्यसको इन्फर्मेसन सबमिट गर्नुहोस्। र यसरी तपाईँको डेटाहरू सबमिट गरिसके पछाडि यसलाई स्क्रोल गर्नुहोस्। यसमा जे डेटाहरू माग्छ त्यसलाई चाहिँ सबमिट गर्नुहोस्। जस्तो आई लिभ इन नेपाल गर्नुहोस्, तपाईँ अब्रडमा हुनुहुन्छ भने अब्रड गर्नुहोस् र तपाईँको अब्रडको लागि फेरि तपाईँले यो पुरा इन्फर्मेसनहरू दिनुपर्छ। यसको लागि मेरो तल्लो नेक्स्टमा यसमा भिडियोको डिस्क्रिप्सनमा तपाईँ भिजिट गर्नुहोस्, त्यसमा मैले कसरी अब्रडबाट पनि पुलिस रिपोर्ट बनाउन सक्छ भन्ने कुराहरू त्यसमा सबमिट गरेको छ र यसमा यो केसमा चाहिँ हामी नेपालबाट सबमिट गरेर गइराखेको छ। यसमा करेन्ट एड्रेस, तपाईँ यसमा इम्पोर्टेन्ट चाहिँ के हुन्छ भने तपाईँले कुन कन्ट्रीको लागि जाने हो भन्ने कुरा पनि त्यसमा तपाईँले सबमिट गर्नुपर्ने हुन्छ र फेरि यसमा सर्टिफिकेट डिटेलहरू मागिराखेको छ, जस्तो नागरिकताको र यसमा सिटिजनसिपको यसमा नम्बर टाइप गर्नुहोस् र यो कहिले इस्यु गरेको, यो कुन डिस्ट्रिक्टबाट लिएको, यो कुराहरू सबमिट गर्नुहोस्। यसमा त्यस्तै गरेर पासपोर्ट इन्फर्मेसनहरू पनि सबमिट गर्नुहोस्, स्क्रोल गर्नुहोस् र यसमा म्यारेज सर्टिफिकेट तपाईँले यसमा पेश गर्नुपर्ने हुन्छ। विवाहित महिलाको केसमा यसमा पासपोर्ट, यसमा नागरिकताको अगाडि पछाडिको पेज सबमिट गर्नुहोस्। म्यारेज सर्टिफिकेटको लागि यो म्यारेज सर्टिफिकेट तपाईँले कहिले, तपाईँको म्यारेज सर्टिफिकेट कहिले इस्यु गरेको हो यो डेट सबमिट गर्नुहोस् र म्यारेज सर्टिफिकेटको फाइल सबमिट गर्नुहोस्। यो तपाईँको 1 MB भन्दा ठुलो छ भने यसलाई एक्सेप्ट गर्दैन, यसलाई रिसाइज गर्नुहोस्। रिसाइज गर्न आउँदैन भने मलाई डिस्क्रिप्सनमा तपाईँले कमेन्ट गर्नुहोस्, म
यति गरिसके पछाडि हामी अहिले यसमा तपाईँको प्लेस तपाईँको कुनै केस परेको छ भने पहिला यसलाई चाहिँ नि हामीले चाहिँ नो गर्नुपर्ने हुन्छ। नो गरिसके पछाडि नेक्स्ट गर्नुहोस्, प्लेस कुनै तपाईँको प्लेस नो गर्नुहोस् र यसको सम्पूर्ण इन्फर्मेसन नेक्स्ट गरिसके पछाडि तपाईँले सबमिट गर्नुभएको इन्फर्मेसन सम्पूर्णचोटि चेक गर्नुहोस्। त्यसमा कुनै रङ भएको छ भने फेरि ब्याक गरेर तपाईँले त्यसलाई फेरि सच्याउनुहोस्। यदि सम्पूर्ण ठिक छ भने स्क्रोल गर्नुहोस् र लास्टमा एउटा अप्सन देख्नुहुन्छ, यसमा आई एग्रीको टिकमा, यसमा टिक मार्क लाउनुहोस्, यो क्याप्चा फिल गर्नुहोस् र सबमिट बटनमा क्लिक गर्नुहोस्। यसको साइडमा देख्दै हुनुहुन्छ, यसमा यता सबमिट बटन, यहाँ सबमिटमा क्लिक गर्नुहोस्। यस, इन प्रोग्रेस योर एप्लिकेसन हेज नट बिन भेरिफाइड। फर्स्टमा यो स्क्रिन आउने हुन्छ, यसको 1-2 दिन पछाडि फेरि यो एप्लिकेसन इज भेरिफाइड भनेर अर्को स्क्रिन आउनुहुन्छ, देख्नुहुन्छ। यसको 1-2 दिन पछाडि फेरि तपाईँले योर एप्लिकेसन एज योर क्रिमिनल हिस्ट्री रेकर्ड चेकको बारेमा इन्फर्मेसन आउँछ। त्यसको अर्को दिन तपाईँले यसरी डाउनलोड भन्ने अप्सन देख्नुहुन्छ। यसरी चाहिँ त्यस पछाडि तपाईँले त्यस पछाडि त्यसमा डाउनलोड गरेर यो खालको तपाईँले पुलिस रिपोर्ट तपाईँले पाउनुहुन्छ र फेरि तपाईँले प्रराष्ट्रको छाप लगाएर युज गर्न सक्नुहुन्छ। पुलिस रिपोर्ट अनलाइन पेमेन्ट 2024 अथवा पुलिस रिपोर्टमा प्रराष्ट्रको छाप लगाउने सबै प्रोसेसहरू। वेब ब्राउजर ओपन गर्नुहोस्, ब्राउजरमा google.com टाइप गर्नुहोस् र इन्टर गर्नुहोस्। सर्च बक्समा अनलाइन पेमेन्ट पुलिस रिपोर्ट अनलाइन पेमेन्ट टाइप गरेर इन्टर गर्नुहोस्। यसमा सर्वप्रथम तपाईँले यसमा देख्नुहुन्छ कन्ज्युमर सेवा विभागको वेबसाइट। यसमा गएर यहाँ टिक लाउनुहोस् र नेक्स्ट गर्नुहोस्। यो क्याप्चा फिल गर्नुहोस्। यो क्याप्चा गाह्रो लागेको खण्डमा यसमा रिफ्रेस गर्नुहोस्, नयाँ क्याप्चा आउँछ र यो क्याप्चा टाइप गरिसके पछाडि सबमिट गर्नुहोस्। यसमा डिस्प्याच नम्बर फिल गर्नुहोस् र यसमा डेट अफ बर्थ फिल गरेर सबमिट बटनमा क्लिक गर्नुहोस्। र यो डिस्प्याच नम्बर तपाईँलाई थाहा छैन भने यो तपाईँले आफ्नो पुलिस रिपोर्ट ओपन गर्नुहोस्। त्यो पुलिस रिपोर्टमा जुन फाइल डाउनलोड गर्नुभएको छ त्यो फाइललाई ओपन गर्नुहोस्। त्यसमा तपाईँले डिस्प्याच नम्बर देख्नुहुन्छ। यसमा तपाईँले भर्नुपर्ने भनेको तपाईँको स्क्रोल गरेर अलिकति तल स्क्रोल गर्नुहोस्। यसमा तपाईँको यसमा डेटाहरू सम्पूर्ण आफै अटोमेटिक फिल भइसकेको हुन्छ र यसमा तपाईँको मोबाइल नम्बर अथवा फोन नम्बर यसमा तपाईँले सबमिट गर्नुहोस् र नेक्स्ट गर्नुहोस्। स्क्रोल गरेर यसमा यो पे बटनमा क्लिक गर्नुहोस्। यसरी पे बटनमा क्लिक गर्नुभन्दा अगाडि तपाईँले आफ्नो ई सेवामा पैसा छ कि छैन पहिला चेक गर्नुहोस्। छैन भने त्यसमा ट्रान्सफर गर्नुहोस्। ट्रान्सफर गरिसके पछाडि तपाईँको ई सेवा आइडी लगइन गर्नुहोस् यही ब्राउजरमा। ई सेवा अप्सनमा क्लिक गर्नुहोस्, रकम भुक्तानीमा क्लिक गर्नुहोस्। यसमा तपाईँको एकचोटि तपाईँ फेरि लगइन गर्नुहोस् यो ई सेवा आइडी। यति गरिसके पछाडि तपाईँको यसमा एउटा टोकन कोड तपाईँको आइडीमा ई सेवा आइडीमा पठाउने हुन्छ। त्यो टोकन कोडलाई यसमा टाइप गर्नुहोस्। त्यस पछाडि कन्फर्म पेमेन्ट गर्नुहोस्। यति गरिसके पछाडि तपाईँको यसमा तपाईँको आफ्नो आइडी डिटेलहरू यसमा सम्पूर्ण देखाउँछ। यसमा तपाईँ रेडी पेमेन्ट गर्न तयार हुनुहुन्छ भनिरहेको हुन्छ। फेरि यसलाई कन्फर्म पेमेन्ट गर्नुहोस्। यति गरे पछाडि यसमा फेरि कन्फर्म गर्नुहोस्। यस, तपाईँको पेमेन्ट प्रोसेस कम्प्लिट भएको छ। स्क्रोल गर्नुहोस् तपाईँले। यसमा देख्नुहुन्छ भेरिफाई पेमेन्ट भन्ने अप्सन। यसमा फेरि क्लिक गर्नुहोस्। यस, पेमेन्ट भेरिफाइड भनिरहेको छ सक्सेसफुल्ली। यसरी हामी अनलाइनबाट पुलिस रिपोर्टको पेमेन्ट गर्न सक्छौँ। यति गरिसके पछाडि यसलाई हामी प्रिन्ट गर्न पनि सक्छौँ। प्रिन्ट गर्नको लागि यो प्रिन्ट गर्नुहोस् अप्सन लेखिरहेको छ, यसमा क्लिक गर्नुहोस्। चाहेको खण्डमा यसलाई पिडिएफमा पनि हामी सेभ गर्न सक्छौँ। सेभ गर्नको लागि यो
डाउन एरोमा क्लिक गरेर हेर्नुहोस् यसमा तपाईँ पिडिएफ सेभ पिडिएफ देख्नुहुन्छ। यसरी हामी यसलाई पिडिएफमा सेभ गरेर तपाईँको आफ्नो कम्प्युटरमा पनि राख्न सक्छौँ